नमस्कार सबजनालाई तपाईलाई एनालिटिक इन्साइड च्यानलमा स्वागत छ र अब आउने हप्ता मार्केटले के गर्न सक्छ है भनेर हामीले अनुमान गर्दै छौ अब हामीले पहिला देखिको हेर्ने हो भने जब देखि बुल स्टार्ट भयो तब देखि हेर्ने हो भने हाम्रो फर्स्ट वेभ सेकेन्ड वेभ देखियो त्यसपछि सेकेन्ड वेभमा पनि फेरि फर्स्ट सेकेन्ड गरेर अझै माथि यसमा आएर थर्ड दिएर फेरि फोर्थ आएर त्यसपछि फेरि माथि यहाँनिर फिफ्थ यहाँ देखियो अनि थर्ड वेभ कम्प्लिट भयो त्यस पछाडि फेरि करेक्सन एबिसी गरेर करेक्सन आयो फोर्थ वेभ कम्प्लिट भयो त्यस पछाडि अब सिनेरियो के छ भन्दाखेरि यहाँबाट फोर्थ वेभबाट अब चाहिँ फिफ्थ वेभ लागेको भनेर देखियो सिनेरियोमा यो तरिकाले इलर्ट वेभको तरिकाले त्यस पछाडि हेर्ने हो भने हामीले कस्तो कस्तो देखिन्छ भन्दाखेरि यहाँबाट यसले फर्स्ट वेभ सेकेन्ड वेभ त्यस पछाडि थर्ड वेभ यहाँ बनाएको हो कि यहाँ बनाएको हो भनेर अझै पनि कन्फ्युजन छ है अब यसले फर्स्ट सेकेन्ड थर्ड वेभ यहीँबाट बनाएको भने फिफ्थ वेभ यहाँनिर कम्प्लिट भएर करेक्सन आउने देखिन्छ है तर अझै पनि यसले क्लियर गरेको छैन कि मार्केटले थर्ड वेभ सकिएको कि यो है फिफ्थ वेभै सकिएको भनेर अझै मार्केटले क्लियर गराएको छैन अझै मुनि आएर जब यसले तोड्न थाल्छ यसले त्यसपछि मात्रै हामीलाई थाहा हुनेछ अहिले आत्तिनुपर्ने चाहिँ होइन तर हामीले अलिकति प्रिकसन चाहिँ लिनुपर्ने हुन्छ हाम्रो एनालाइसिस मार्केटले जे पनि सिनेरियो दिन सक्छ त्यही भएर चाहिँ हामीले अलिकति प्रिकसन लिएर मार्केटमा इन्ट्री गर्नुहोला र भोल्युम राम्रो उठाउनु भएको छ राम्रो कम्पनीको भने त ठिकै छ तर अलिकति त्यस्तै तपाईँले अलिकति रिस्की कम्पनीहरू उठाउनु भएको छ भने भोल्युमलाई बिस्तारै सर्ट आउट गर्दै गर्दा पनि हुन्छ तर अहिले नै भन्दा पनि यो 2880 चाहिँ हामीले वेट गर्न सक्छौँ त्यस पछाडि चाहिँ तोड्दै अझै मुनि गएको टाइम फ्रेममा चाहिँ हामीले अझै मार्केटबाट एक्जिट गर्न सक्छौँ तर राम्रो राम्रो स्टकहरूलाई चाहिँ जुन सेक्टर वाइज हाम्रो राम्रो छ तिनीहरूलाई चाहिँ होल्ड गर्न सक्छौँ अब हेर्ने हो भने यसले सेकेन्ड वेभ भइहाल्यो यहाँबाट फेरि फर्स्ट वेभ सुरु भयो त्यस पछाडि हाम्रो के भयो सेकेन्ड वेभ त्यस पछाडि थर्ड फोर्थ फिफ्थ भयो यहाँनिर थर्ड फोर्थ फिफ्थ सकेर एबिसी आयो है त्यस पछाडि फेरि हामीले हेर्ने हो भने यहाँबाट पनि फेरि हाम्रो फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ भयो फर्स्ट सेकेन्ड थर्ड कम्प्लिट भयो हाम्रो फोर्थ यहाँनिर कम्प्लिट भयो एबिसी करेक्सन आएर त्यसपछि फेरि फिफ्थ हाम्रो माथि गएको छ भनेपछि हाम्रो यहाँनिर थर्ड वेभ कम्प्लिट भएको देखियो यसले सिनेरियोमा यो सिनेरियोमा थर्ड वेभ कम्प्लिट भएको देखियो त्यस पछाडि फेरि करेक्सन आएको देखियो हाम्रो थर्ड वेभ मात्र देखिरहेछ है तर यसले फेरि यो जुन लेभल छ हाम्रो यो लेभलमा चाहिँ हाम्रो यसले हामीले अलिकति थर्ड वेभलाई एक्सटेन्ड गराएको छौँ हामीले तर थर्ड वेभ एक्सटेन्ड नभइकन यही लेभलमा थर्ड वेभ आएको थियो भने यो फिफ्थ वेभ कम्प्लिट भएको देखिएर अझै राम्रो करेक्सन आउन देखिन्थ्यो तर थर्ड वेभ अझै पनि एक्सटेन्ड भएकै हो जस्तो लाग्छ मलाई चाहिँ मेरो आफ्नो पर्सपेक्टिभ ठिक छ त्यस पछाडि चाहिँ फेरि हामीले यो लेभलमा आएर फेरि मार्केटले माथि जाने सिनेरियो देखियो भने अब आउने एक दिन या दुई दिनमै हामीले लगभग थाहा पाउनेछौँ हामीले मार्केट कहाँ जाने हो भनेर अहिले चाहिँ प्यानिक भइहाल्नुपर्ने छैन अब आउने दिनमा हेर्दै जाउँ हामीले त्यस पछाडि चाहिँ यहाँदेखि पनि अझै मुनि गएको केसमा चाहिँ हामीले फेरि मार्केटले के सिनेरियो देखाउनेवाला छ भनेर हामी त्यतिखेर प्रिडिक्सन गर्नेछौँ एज अफ नाउ थर्ड फोर्थ आउँदैछ भनेर मैले मानेको छु यहाँनिर त्यस पछाडि फेरि फिफ्थमा जानु बाँकी छ भनेर मानिएको छ तर यसले राम्रै करेक्सन लिन थाल्यो भने थर्ड वेभ यहीँ कम्प्लिट भएर अब फिफ्थ वेभ कम्प्लिट भएर चाहिँ अब मार्केट मुनि जाने सिनेरियो देखिन्छ भनेर भनिन्थ्यो तर अहिले एज अफ नाउ अहिले नै हामीले भन्न सक्ने अवस्था छैन भनेपछि फिफ्थ वेभ अझै पनि जान सक्ने अवस्था देखिन्छ 3200 म्याक्सिमम् भनौँ न यो लाइनमा एभरेजमा यो लाइनमा कतिसम्म फोर्थ वेभ कतिसम्म आउँछ यसको यसले त्यहाँदेखि फेरि माथिको बाटो देखायो भने चाहिँ हामीले फोर्थ वेभदेखि हामीले काउन्टिङ गर्नेछौँ फिफ्थ वेभ कहाँसम्म जान्छ भने त्यतिखेर हामीले प्रिडिक्सन गर्नेछौँ है अब अर्को सिनेरियो जुन तपाईँहरूलाई मैले देखाइरहेको थिएँ यसमा पनि एकचोटि हेरौँ म है यसमा चाहिँ हामीले यसलाई जुन थर्ड वेभ सकिएर हामीले एबिसी करेक्सन लिएको थियौँ अहिलेको सिनेरियोमा है तर यसमा चाहिँ एबिसी यहीँनिर मानेर हामीले अब चाहिँ हाम्रो फिफ्थ वेभ यहीँबाट सुरु भयो भनेर हामीले काउन्ट गर्दाखेरि चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ भनेपछि अझै पनि हाम्रो थर्ड वेभमा चलिराखेको हो कि
जस्तो पनि देखिरहेछ भनेपछि फर्स्ट सेकेन्ड थर्ड दिएर अलिकति फोर्थ यही लेभलमा माथिको जुन हाइस्ट यसलाई सपोर्ट लिएर माथि गएको खण्डमा भन्न खोजेको 2880 जस्तोमा यसले माथि सपोर्ट लिएर माथि गएको केस देखियो भने चाहिँ हाम्रो थर्ड वेभलाई क्लियर गराउनको लागि माथि गयो भनेर देखिन्छ त्यसबाट फेरि अलिकति करेक्सन आएर फेरि फिफ्थ वेभसम्म जान सकिन्छ आउने दिनमा चाहिँ अब यो 2880लाई पनि ब्रेक गरेर मुनि गएको केसमा हामीले फेरि हामीले एनालाइसिस गर्नेछौँ हामीले मोडिफाई गर्न सक्छौँ भने त्यतिखेर मोडिफाई गर्नेछौँ अहिलेको लागि मैले अलिकति यो 2880लाई मैले मेरो आफ्नो मुनिको सपोर्ट मानेको छु र यस यो केसमा पनि मैले कतिमा मानेको छु यसमा पनि टेन्टेटिभ एभरेजमा 2880 भनौँ न अझै मुनि गर्ने यो लेभलसम्म नै आउला तर 2880 भनौँ मैले त्यहाँदेखि मुनि आएको खण्डमा यो 2844 मुनि आयो भने चाहिँ हामी अलिकति फिफ्थ वेभ क्लियर भएछ अब चाहिँ हामी बिग करेक्सनमा आएको हो कि भन्ने पनि सिनेरियो देखिन्छ तर आउने दिन नै क्लियर हामीलाई सर्ट आउट गर्छ ओके अब हामी सेक्टरको पनि हेर्छौँ हामीले अदर सेक्टरमा हेर्ने हो भने अदर सेक्टरमा के देखिरहेछ भन्दाखेरि हाम्रो फर्स्ट सेकेन्ड थर्ड सकिएर अब फोर्थ पनि सकियो अब फोर्थदेखि चाहिँ फिफ्थमा जाँदैछ कि जस्तो पनि सिनेरियो देखिरहेछ यसलाई माथि गएर यसलाई फेरि एकचोटि एक लेभल यसलाई फेरि सपोर्ट लिएर यहाँ यो लेभलमा एक लेभल सपोर्ट लिएर फेरि यसले माथि जाने फिफ्थ वेभ कम्प्लिट गर्न जान सक्ने अवस्था देखाउँदैछ यसले है अब अर्को सिनेरियो अर्को सेक्टर उठाउँदैछौँ अब हामीले माइक्रो फाइनेन्सको हेर्ने हो भने माइक्रो फाइनेन्समा फर्स्ट सेकेन्ड भइहाल्यो त्यस पछाडि सेकेन्ड अब थर्ड वेभमा पनि फर्स्ट सेकेन्ड वेभ सकेर फेरि माथि थर्ड वेभ सकेर फोर्थ वेभ सकेर त्यस पछाडि अब यो फिफ्थको जुन फिफ्थमा गइराखेको थियो त्यसमा फिफ्थ अनि फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर हाम्रो एन्डिङ डायगोनल दिएर फेरि करेक्सनमा फर्स्ट सेकेन्ड एबिसी गरेर करेक्सनमा यो लेभलसम्म आउन सक्ने देखिन्छ त्यस पछाडि फेरि अब फिफ्थ सकेपछि यसको फेरि अनि अर्को फेरि जुन यो मुनिदेखि सुरु भएको थियो हाम्रो यो यो वान टु फेरि यो फिफ्थमा आइसकेपछि यसको थर्ड लेभल यसको जुन थर्ड वेभ सकिएर अब फोर्थ वेभमा आएको सिनेरियो पनि देखिन्छ त्यस पछाडि यो फोर्थ वेभमा आइसकेपछि यसले फेरि फिफ्थ वेभमा जानको लागि यो माथिको बाटो फेरि यसले देखाउने सिनेरियो पनि देखाउँछ यो लेभलदेखि फेरि माथि बााउन्स गऱ्यो भने यसले फेरि यो लेभलसम्म जाने पनि देखिन्छ त एज अफ नाउ हामीले के याद गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ हाम्रो अब यो लेभलमै हामीले फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ नै मान्ने हो कि यसलाई कि थर्ड मान्ने हो भन्ने कुरामा आउँछ अब थर्ड कतिखेर मानिन्छ भन्दाखेरि जब यसले यहाँबाट बााउन्स गरेर यसले यो च्यानलबाटै बााउन्स गरेर माथि जान सक्ने देखाउँछ तब हामीले थर्ड वेभदेखि फोर्थ वेभमा आएछ भनेर मार्केट थाहा हुन्छ त्यसबाट फिफ्थ वेभ हाम्रो अब आउने दिनमा फिफ्थ वेभ माथि जान सक्ने प्रोभाबिलिटी देखिन्छ तर यसले यो पनि तोडेर मुनि आउन थाल्यो भने चाहिँ हाम्रो अलिकति चाहिँ गाह्रो सिचुएसन देखिन्छ यो थर्ड नभइकन यही मुनिलाई नै हामीले काउन्टिङमा ल्याएर हामीले अझै मुनि करेक्सन आउन पनि देखिन्छ तर एज अफ नाउ हामीले यो थर्ड वेभ फोर्थ वेभ कम्प्लिट आएर फेरि फिफ्थ वेभ अझै माथि जानको लागि सक्छ भनेर माइक्रो फाइनेन्समा त्यो पनि सिनेरियो देखिरहेको छ अब अर्को सेक्टर हेर्छौँ अब हामीले ब्याङ्किङ सेक्टर उठाइरहेछौँ ब्याङ्किङ सेक्टरमा हेर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ भनेर यहाँ देखिरहेछ भनेपछि यसले यो लेभलसम्म आउन सक्ने देखिन्छ यसले ब्रेकआउट पनि दिइसकेको छ यो लेभलबाट ब्रेकआउट दिएर एकचोटि एक लेभल यसले यो पहिलाको हाइएस्टलाई यसलाई टेस्ट गरिसकेको छ टेस्ट गरेर अब यसले यहीँबाट लगभग यसले बााउन्स गर्न सक्ने पनि आउने दिनमा देखिन्छ तर यसले अलिकति अझै मुनि आएर यो लेभलमा आएर टेस्ट गर्न पनि सक्ने देखिन्छ तर हामीले अब हामी अलिकति अप्टिमिस्टिक हुने हो भने यही लेभलबाट फेरि मार्केट माथि जान सक्ने देखिन्छ किन भन्दाखेरि 4-5 दिन त यही लेभलमा हल्ट भइसक्यो भनेपछि यो राम्रो सपोर्ट लेभल छ यहाँबाट मार्केट ब्याङ्किङ सेक्टरले राम्रो लेला भन्ने देखिरहेछ त्यस पछाडि हाम्रो टार्गेट यो लगभग 2200 जस्तोमा टार्गेट राख्यौँ म्याक्सिमम् तर अझै पनि यसलाई फिफ्थ वेभ पनि अझै एक्सटेन्ड हुन्छ जस्तो लागिरहेको छ मलाई किन भन्दाखेरि यसले पुरानो जुन हाइएस्ट लेभल छ पुरानो 2016 हाइएस्ट छ यो 2016 हाइएस्टलाई राम्रोसँग टेस्ट गरेर माथि लिइरहेछ यसले भनेपछि एक लेभल राम्रो इम्पल्स आउन सक्ने पनि देखिरहेछ यसले 2660 या त्योभन्दा अलिकति माथिसम्म पनि जाने प्रोभाबिलिटी देखिन्छ तर यसलाई पनि अब हेर्ने हो भने हामीले है यसलाई पनि अब फर्स्ट वेभ सेकेन्ड थर्ड वेभ फोर्थ वेभ फिफ्थ वेभ मान्यौँ हामीले तर यसलाई पनि एक्सटेन्सन मान्ने हो भने फर्स्ट वेभ थर्ड वेभ पनि हुनसक्छ यो फिफ्थ वेभमा आएर फेरि अलिकति करेक्सन आएर अझै राम्रोसँग जाने पनि देखिन्छ भनेपछि हामीले अहिले ब्याङ्किङ सेक्टरमा राम्रो सिनेरियो देखिरहेको छ ब्याङ्किङ सेक्टरमा राम्रो स्कोप पनि छ हाम्रो प्रफिटको लागि भन्ने देखिरहेछ ओके अब अर्को सेक्टर उठाउँछौँ हामी
अब डेभलपमेन्ट सेक्टरको हेर्दैछौँ. डेभलपमेन्ट सेक्टरमा के भन्दाखेरि फर्स्ट थर्ड वेब कम्प्लिट भएको हो कि जस्तो सिनेरियो देखिरहेछ, त्यसपछि यदि हो रहेछ भने फोर्थ वेबको लागि यसले करेक्सन लिन सक्ने अवस्था राम्रो सिर्जना भएको छ भनेर देखिन्छ. तर अझै हामीले डिपली हेर्ने हो भने हामीले एउटा लेभलमा गएर जब यसले यसरी हल्ड हुन थाल्छ 3-4 दिनसम्म, त्यसबाट फेरि मार्केटले माथि पिकअप लि पनि राखेछ 1-2-3-4-3 दिन जस्तोमा. अब यहाँ 3 दिन भयो, फेरि मार्केटले भोलिदेखि अझै माथि गयो भने अझै थर्ड वेभ माथिसम्म जाने पनि देखिन्छ. तर एकदम रिस्की छ, अझै माथि गयो भने पनि कुन लेभलदेखि फर्किन्छ भनेर हामीलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ अलिकति प्रिकसन लिएर मात्र इन्ट्री गर्नु होला भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु. माथि नै गयो भने पनि थर्ड वेभ अझै माथि जान सक्ने देखिन्छ, तर फोर्थ वेभ आयो भने जति माथि गयो त्यति नै हाम्रो फोर्थ वेभको लागि करेक्सन राम्रो आउने सक्ने सम्भावना पनि देखिन्छ. जब यसले हामीलाई अब अहिले डेभलपमेन्ट सेक्टर धेरै माथि गइसकेको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति जुन तरिकाले यो फ्लो गइरहेछ, यस्तो माथि गइरहेछ, त्यही तरिकाले यसले फेरि मुनि आउन सक्ने पनि सिनेरियो देखाउँछ. अलिकति रिस्की सिचुएसन एज अफ नाउ डेभलपमेन्ट सेक्टरमा पनि देखिएको छ. ओके, अब अर्को सेक्टर उठाउँछौँ हामी. अब हामीले फाइनेन्स सेक्टरमा हेर्ने हो भने फाइनेन्स सेक्टरमा थर्ड वेभ यहीँनिर जस्तो डेभलपमेन्टमा गएको थियो, यसले पनि अब फाइनेन्स सेक्टरले पनि यसरी नै अब यहीँबाट यसले रिभर्सल लिने हो कि अब आउने दिनले अझै पनि क्लियर आउट गर्छ यसले थर्ड वेभ क्लियर यहाँनिर सकेको हो कि होइन भनेर. तर किन भन्दाखेरि फेरि यो लेभलमा पनि आएर त्यस्तै त्यस्तै क्यान्डलहरू बनाएर माथि गएको छ भने थर्ड वेभलाई अझै पनि एक्सटेन्ड गराउन सक्ने देखिन्छ. अब खेलाडीहरू कुन कुन सेक्टरमा छिरेको छन् तपाईँलाई थाहा छँदैछ होइन. अब त्यही अनुसारले तपाईँहरूले अझै कोही एग्रेसिभ ट्रेडर हुनुहुन्छ भने तपाईँहरूले यही लेभलमा अझै मार्केटले पोजिटिभ मोमेन्टम देखायो भने फाइनेन्स सेक्टरमा हामीले इन्ट्री गरेर माथि प्रफिट बुक पनि गर्न सक्छौँ. तर एज अफ नाउ अलिकति नयाँ इन्भेस्टर कोही हुनुहुन्छ भने अझै यसमा फाइनेन्स सेक्टरमा अलिक रिस्की सिचुएसन आएको छ, र पुरानो कोही हुनुहुन्छ भने तपाईँहरूले आफ्नो हिसाबले मोमेन्टम राम्रो देखियो भने पुरानो हाइस्टलाई ब्रेक गरेर माथि गएको केसमा तपाईँले सर्ट ट्रेडिङ गर्न सक्नुहुन्छ है त, फास्ट ट्रेडिङ गर्न सक्नुहुन्छ. ओके, अब अर्को सेक्टर उठाउँदैछौँ हामीले. अब हामीले लाइफ इन्सुरेन्सको हेर्दैछौँ. लाइफ इन्सुरेन्समा फर्स्ट सेकेन्ड थर्ड सकिएर फोर्थ यो लेभलमा आएर सकिएर फेरि अब मार्केटले माथि जाने सिनेरियो देखाइरहेछ भनेर मैले पहिला पनि भनिरहेको थिएँ. मार्केट बिस्तारै माथि जाँदैछ, एभ्रिडे ग्रिन क्यान्डल नबने पनि बिस्तारै अलिकति करेक्सन हुँदै मार्केट गएकोलाई नि अलिकति स्टेबल मार्केट मानिन्छ. सिधा यसरी जानु भन्दा हेर्नु त यस्तो गरेर माथि गएको छ, फेरि त्यही लेभलमा करेक्सन आएको छ. त्योभन्दा बरु बेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि बरु एकदम स्लो जाओस्, करेक्सन आउँदै बिस्तारै गयो भने चाहिँ अलिकति सस्टेन गर्न सक्छ यसले माथिको लेभलमा भनेर देखिन्छ. यसले आउन सक्ने भनेको यो जुन मैले ग्रे कलरले तपाईँलाई देखाएको छु, यो लेभलसम्म आउन सक्छ. जुनै लेभलमा पनि यसले यहाँबाट फेरि अलिकति करेक्सन लिन सक्छ भन्ने कुरा छ. अझै यसले माथि किन भन्दाखेरि यसले अझै पनि एक्सटेन्ड गर्न सक्ने यसले पनि देखाउँछ होइन. जसरी अरू स्टकहरू पनि जसरी अरू सेक्टरहरू पुरै माथि एक्सटेन्ड भइरहेको छ त्यसरी नै एक्सटेन्ड हुने पनि सिनेरियो देखिन्छ यसले. र एज अफ नाउ यसले माथि नै जान देखाइरहेछ, अझै माथि 18,700 जस्तोमा छ यसले अझै माथि जान सक्ने राम्रो 22,000 जान सक्ने देखिरहेछ. ओके, अब अर्को सेक्टर हेर्छौँ हामीले. अब हामीले नन लाइफ इन्सुरेन्स हेर्दैछौँ. यसको थर्ड वेभ यहाँ सकिएर यसले एबिसी करेक्सन, तपाईँहरूले एक्ज्याक्टली हेर्नुभयो भने जसरी नेप्सेको फर्म भइरहेछ एबिसी यस्तो करेक्सन आउँदै फेरि माथि गइरहेछ, जुन तरिकाले हाम्रो मार्केट गइरहेछ त्यही तरिकाले यो पनि नन लाइफ इन्सुरेन्स पनि गइरहेको छ भने चाहिँ यसले थर्ड वेभ यसलाई मान्ने हो कि अब अझै माथि गएपछि एउटा जुन सिनेरियो देखाउँछ त्यो सिनेरियोबाट थर्ड वेभ सकिएको देखिने हो कि भन्ने कुरा देखिरहेछ. अब यसले फिफ्थ वेभ अझै पनि यो लेभलमा आएर यसले रिभर्सल लिन थालो भने हाम्रो यसलाई थर्ड वेभ मानेर फेरि जसरी मार्केट हाम्रो कुन लेभलदेखि एउटा भनेको थियौँ त्यो लेभलदेखि मार्केट माथिको भने यसलाई पनि हामीले थर्ड वेभ मानेर माथिको लागि फिफ्थ वेभ अब फोर्थ वेभ आएर फेरि माथि फिफ्थ वेभ जान सक्ने प्रोभाबिलिटी देखिन्छ. तर यसले एक्ज्याक्टली मार्केटले नेप्सेले के सिनेरियो देखाउँछ त्यही हिसाबमा हामीले नन लाइफ इन्सुरेन्सलाई हेर्न सक्छौँ. ओके, अब हामीले अर्को सेक्टर उठाउँछौँ. अब म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनको हेर्दैछौँ हामीले. यसमा फर्स्ट सेकेन्ड थर्ड दिएर यो लेभलमा अलिकति कन्सोलिडेसन भएर यसले माथि गएको छ, माथि गएर फेरि यसले माथि ब्रेकआउट दिइसकेको छ. म्यानुफ्याक्चरिङमा राम्रो स्कोप देखिरहेको छ एज अफ नाउ. यसले माथि ब्रेकआउट दिइसकेको छ, रेड क्यान्डल बनेको छ, यसले अलिकति यो लेभलमा टेस्ट गरेर जान सक्ने देखाउँछ. जसरी यसले यो लेभलमा
पुरानो लेभलमा यसले ब्रेकआउट दिएको थियो, ब्रेकआउट दिएर फेरि टेस्ट गरेर माथि गएको छ। त्यसरी नै यसले अलिक दिन अलिकति मुनि आएर जसरी मार्केटमा प्यानिक क्रिएट भयो भने मार्केटले अलिकति यसलाई त्यस्तो धेरै घट्छ जस्तो लाग्दैन मलाई म्यानुफ्याक्चरिङमा। किन भन्दाखेरि यसको राम्रो यो लेभलको जुन सपोर्ट लेभल थियो यो सपोर्ट लेभललाई फेरि एकचोटि टेस्ट गरेर यसले मार्केट माथि नै जान सक्ने देखाइरहेछ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्सनमा राम्रो सिनेरियो स्कोप देखिरहेछ यसले माथि। अहिले हाम्रो टार्गेट चाहिँ 7,700 जस्तोको टार्गेट राख्दै गरौँ। ओके, अब हामीले इन्भेस्टमेन्ट सेक्टरमा हेर्ने हो भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ सकेर यसले जुन यो पहिलाको लेभललाई हाइस्टलाई तोड्न नसकेर फेरि मुनि आएको छ। किन भन्दाखेरि मार्केटको सिनेरियो पनि त्यही भएको कारणले, सेन्टिमेन्ट अलिकति असर गरेको कारणले यसले फिफ्थ वेभमा जानु पर्थ्यो जुन लेभलमा, त्यो लेभलमा सकेको छैन यसले। किन भन्दाखेरि तपाईँलाई थाहा छ मार्केट कुन तरिकाले डाउन गइरहेछ, अलिकति प्यानिक सेल आएको कारणले गर्दाखेरि इन्भेस्टमेन्टलाई पनि अलिकति इम्प्याक्ट दिएको छ यसले। यसले माथिको लेभललाई जब यसले ब्रेकआउट दिन्छ फिफ्थ वेभको लागि यसले जुन सक्छ फिफ्थ वेभ सक्छ जस्तो लाग्छ मलाई। आउने दिनमा यसले फिफ्थ वेभमै हिँडिरहेछ, यसले अलिकति करेक्सन आएको फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर अब फिफ्थ वेभ एक लेभलमा लान सक्छ यसले पनि यो लेभलमा। त्यही भएर चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा पनि राम्रो सिनेरियो देखिरहेछ एज अफ नाउ। अब अर्को सेक्टर उठाउँछौँ। अब हामीले ट्रेडिङमा हेर्ने हो भने यसको थर्ड वेभ सकेर फोर्थ वेभ सकेर यसको फर्स्ट फिफ्थ वेभको फर्स्ट सेकेन्ड अब थर्ड वेभमा जानु थर्ड वेभमा जाँदैछ भनेर देखिएको छ। अब यसले यो पुरानो हाइएस्टलाई फेरि एक लट यहाँबाट माथि गएर यो पहिलाको जुन फर्स्ट वेभको डाउन छ यसलाई सपोर्ट राम्रो लिएर मार्केट माथि नै गएर थर्ड वेभ क्लियर आउट गर्न सक्ने यसले प्रोबेबिलिटी हाई चान्स छ। 5,120 टार्गेट राखौँ, त्यस पछाडि अलिकति रिट्रेसमेन्ट आएर पुरानो जुन हाम्रो पिक छ यो पिकलाई फेरि सपोर्टमा लिएर फेरि फिफ्थ वेभ जान सक्ने देखिन्छ। ट्रेडिङको पनि राम्रो सिनेरियो देखिरहेछ। अब अर्को सेक्टर उठाउँछौँ है त। अब होटल एन्ड टुरिज्म सेक्टर हेर्ने हो भने यसको थर्ड वेभ सकेर फोर्थ वेभ कम्प्लिट भएको हो कि जस्तो सिनेरियो देखिन्छ यसले फेरि, या अब के हो भन्ने हो, एबिसी आउन पनि सक्छ, यसले राम्रो करेक्सन पनि देखाउन सक्छ। तर एज अफ नाउ यसले यही लेभलमा आएर हल्ट भइरहेछ धेरै टाइम भइसक्यो। यसमा अलिकति माथि मोमेन्टम देखाउन थाल्यो भने हामीले इन्ट्री गर्न सक्छौँ। एज अफ नाउ अहिले नै इन्ट्री गर्नको लागि अलिकति सिचुएसन अलिकति गाह्रो सिचुएसन देखेको छ। अलिकति माथि जाओस्, यो लेभलतिर आइपुगोस्, 4,000 यसले कटोस्, कटिसकेपछि हामीले होटल एन्ड टुरिज्ममा इन्ट्री गर्न सक्छौँ। एज अफ नाउ यसले फर्स्ट एबिसी गरेर करेक्सन राम्रै आउन सक्ने पनि देखिरहेछ। तर हामीले माथिको यो 4,000 हामीले वेट गरौँ हुन्छ। त्यस पछाडि चाहिँ हामीले फेरि माथिको हामीले गऱ्यौँ भने सेफ साइडली हामीले सेफली इन्ट्री गरेर माथि एक्जिट गर्न सक्छौँ। एज अफ नाउ अलिकति एग्रेसिभ हुनुहुन्छ भने तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ, र अलिकति डिफेन्सिभ खेल्नुहुन्छ भने अलिकति हामीले 4,000 हामीले या 3,800 हामीले वेट गर्न सक्छौँ। ओके, अब अर्को सेक्टर उठाउँछौँ। अब हामीले हाइड्रो पावर को सेक्टर हेर्ने हो भने के देखिरहेछ, मैले एज अफ नाउ केले फर्स्ट सेकेन्ड थर्ड फोर्थ लगाएको छु। यो थर्ड वेभ सकेर अब फोर्थको अलिकति करेक्सन आउन सक्ने देखिन्छ। फोर्थमा यसले यो लेभलसम्म आउन सक्ने देखिन्छ, पुरानो यो जुन सपोर्ट लेभल छ फोर्थ वेभको, यो फोर्थ वेभको सपोर्टसम्म आउन सक्ने, 2400 आउन सक्ने देखिन्छ। हेर्दै जाउँ यसले एबिसी करेक्सन दिएको हो कि जस्तो देखिरहेछ। तर अर्को सिनेरियो के पनि हुनसक्छ भन्दाखेरि, जसरी यसले मार्केट यहीँबाट मोमेन्टम मैले मार्केट माथि नै जान्छ, अलिकति करेक्सन पछि माथि नै जान्छ भनेर मैले मेरो आफ्नो पर्सपेक्टिभ प्ले गर्दाखेरि मैले सेक्टर वाइज पनि त्यस्तै आइरहेछ मेरो है। तर यसले मार्केट डिप करेक्सनमा जाने नै हो रहेछ भन्ने कन्फर्मेसन जब आउँछ, अबको दुई या तिन दिन पछाडि थाहा हुन्छ हामीलाई, अझै मुनि नै आउने रहेछ भन्ने भयो भने हाम्रो चाहिँ यो जुन क्यालकुलेसन यो जुन मैले काउन्टिङ राखेको छु, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर राखेको छु, यसलाई मैले फर्स्ट सेकेन्ड यहीँबाट फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरेर फिफ्थको हामीलाई यो फिफ्थमा हामीले अब लब क्लियर आउट गरेर मार्केट मुनि आएको जस्तो सिनेरियो देखियो भने अझै राम्रो डिप करेक्सन आउन सक्ने देखिन्छ। एज अफ नाउ मार्केट माथि नै जान सक्ने भनेर जुन पर्सपेक्टिभ मैले देखाएको छु तपाईँलाई अगाडि मेरो नेप्सेमा, त्यो अनुसारले हेर्ने हो भने थर्ड वेभ सकेर फोर्थ वेभ आएर अब मार्केट अझै माथि हाइड्रोको पनि अलिकति करेक्सन आएर कुन लेभलसम्म करेक्सन आउँछ यसले भन्न सकिँदैन, अलिकति करेक्सन लेभल आएर फेरि मार्केटले माथि नै जान सक्ने सम्भावना देखाउँछ यसले। एज अफ नाउ हामीले हेर्दै जान्छौँ अब सिनेरियो हाइड्रोमा के देखिन्छ भनेर। अहिले एज अफ नाउ करेक्सनमा आएको जस्तो सिनेरियो छ, करेक्सन पछि यसले फेरि माथि जाने थालो भने चाहिँ हाम्रो करेक्सन ओभर भएर अब हाम्रो फिफ्थ वेभतिर जान सक्ने सम्भावना हुनसक्छ भनेर हामीले अनुमान गर्नेछौँ।
As of now, हामीले करेक्सनमा देखिरहेका छौँ हाइड्रोलाई अलिकति अब यो लेभलमा पुरानो लेभल हाम्रो डाउन आउँदाखेरि पनि कहिले पनि एकैचोटि डाउन आउँदैन त्यही भएर अलिकति माथि जाँदै फेरि मुनि आउँदै गर्छ अलिकति माथि गएर अलिकति माथि जाँदाखेरि ए अब मार्केट बढ्ने रहेछ भने त्यो सेन्टिमेन्ट हुन्छ त्यही भएर यो लेभलमा कतिले किन्न सक्नुहुन्छ तर हामीले जब यसलाई पुरानो यो पुरानो हाइस्टलाई ब्रेक गर्छ तब हामीले इन्ट्री गर्दा चाहिँ हामीलाई अलिकति फाइदा हुन्छ जस्तो लाग्छ मलाई यो चाहिँ अलिकति रिस्की सिचुएसनमा हामीले इन्ट्री गर्नु भनेको चाहिँ अलिकति गाह्रै सिचुएसन देखिरहेको छ किनभने हाइएस्टलाई जब यसले ब्रेक गर्छ तब हामीले इन्ट्री गर्दा फाइदा हुन्छ अहिले करेक्सनमा आएको कि बा यही लेभलमा हामीले अलिकति होल्ड गर्नुपर्ने बा यो लेभलमा किनेर करेक्सन आइदियो भने हामीले धेरै होल्ड गर्नुपर्ने सिनेरियो पनि देखिन सक्छ ओके अब हामीले सबै सेक्टरहरू पनि उठाएर हेऱ्यौँ अब हेर्दै जाउँ अब आउने दिनले के सिनेरियो देखाउँछ हामी त्यही अनुसारले हेर्दै जानेछौँ एज अफ नाउ मार्केटले यही सिनेरियोहरू देखाइरहेछ अब आउने दिनले के हुने हो हामी सँगसँगै तपाईँहरूले मैले के अरे युट्युबमा भिडियो हाल्नेछु त्यसमा फलोअप गर्दै र गर्दै गर्दै जाउँला र मलाई मेरो जन्मदिनको शुभकामना धेरैजनाले दिनुभएको छ म वान बाई वान सबलाई मैले रिप्लाई गर्न पाइरहेको छैन मेरो सोसियल मिडियामा पनि र यसमा युट्युबमा पनि धेरै आएको कारणले मैले कहीँ पनि दिन पाइरहेको छैन सँगसँगै फ्यामिली टाइम स्पेन्ड पनि गरिरहेको छु मैले अहिले एज अफ नाउ त्यही कारणले चाहिँ सबैजनालाई मैले एकैचोटि यहीँबाट मैले दुई हात जोडेर नमन गर्दै सबजनालाई थ्याङ्क यू भन्न चाहन्छु है त हस् त धन्यवाद ह्याप्पी ट्रेडिङ ह्याप्पी इन्भेस्टिङ